नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा यहाँलाई धेरै स्वागत छ। आजको यस भिडियोमा हामीले सिक्नेछौँ अंग्रेजी व्यञ्जन वर्णमालाको क्यू यू र जे को उच्चारण शैली। आउनुहोस् सुरु गरौँ। हेलो स्टुडेन्ट्स, वेलकम टु दिस भिडियो। टुडे वी आर गोइङ टु लर्न English phonic consonant Q, U and J. So let's get started. Q, U, qua, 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 and J, ja, ja, ja. Please listen carefully and repeat the letters and the word after me. Let's get started. Q, U, qua. Q and U always together, they make sound qua, like KW, qua, qua. Q, U, qua. Q र U सधैँ एकै साथ रहन्छन् यिनीहरू, र यिनीहरूको साउन्ड चाहिँ क्वा आउँछ, जस्तै KW, क्वा, क्वा। आउनुहोस् अब यहाँ केही शब्दहरू सिकौँ। लेट्स लर्न सम वर्ड्स। Q, U, qua, qua, qua. Q, U, A, qua, qua, qua. Q, U, A, C, K, quack, quack, quack. J को साउन्ड आउँछ जा, जा, जा। J, A, जा, जा, जा। J, A, M, जाम, जाम। J, A, B, जाब, जाब। J, A, C, K, jack, jack, jack. Let's practice some sentences. Please repeat after me. Palm can quack. Palm can quack. Palm can quack. Jan had jam and ham. Jan had jam and ham. Sam can jab a cat. Sam can jab a cat. Sam can jab a cat. Thank you for listening. यसै प्रकारका अन्य अंग्रेजी भिडियोहरू सिक्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। आज हामीले अंग्रेजी व्यञ्जन वर्णमालाको क्यू, यू, क्वा र जे को ज को उच्चारण हामीले यस भिडियोमा राम्रोसँग सिक्यौँ र यसबाट आउने अरू शब्दहरू पनि हामीले सिक्यौँ। अर्को भिडियोमा हामीले यसै प्रकारका अन्य इंग्लिश फोनिक कन्सोनेन्टहरू सिक्नेछौँ। त्यसैले यो भिडियोलाई लाइक गर्नुहोला। कस्तो लाग्यो यसको विषयमा तल कमेन्टमा राखिदिनु होला आफ्ना कुराहरू। फेरि अर्को भिडियोमा भेट गरौँला। तबसम्म मलाई आज्ञा दिनुहोस्। नमस्ते, टेक केयर।